नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। चर्चाको शिखरमा नेपाल कम्युनिस्ट पार्टी रहिरहेको छ। सरकार उसैको नेतृत्वमा छ र देशको सबैभन्दा ठुलो पार्टी पनि त्यही नै रहेको छ। तर त्यो ठुलो पार्टीमा ठुलै विग्रहको सङ्केत देखा परेको छ, जसलाई डबल नेकपा भनेर मानिसहरूले भन्ने गर्दछन्। त्यो डबल नेकपामा डबल महिलाको एन्ट्री भएको छ। यसले वातावरण थप रोचक र थप रहस्यमयपूर्ण बनाइदिएको छ। नेपाल कम्युनिस्ट पार्टी अनि कोष्ट ब्र्याकेटभित्र नेकपा यो लेख्ने गरेको छ नेकपाले। त्यसैले यसलाई डबल नेकपा भनेर भन्ने गरिन्छ राजनीतिक अर्थमा। त्यो डबल नेकपामा यो साता डबल महिलाको पदार्पण भएको छ। एक शीतल निवासमा आसीन राष्ट्रपति विद्यादेवी भण्डारी, जो राष्ट्रकै अभिभावक हो। त्यसै गरी चीनको राजदूत जो नेपालको लागि कार्यरत हुनुहुन्छ, महामहिम हौ यान्छी, उनी चीनको लागि मूलत काम गर्ने गर्दछन्। तर जब नेपाल कम्युनिस्ट पार्टीमा विवाद उत्कर्षमा पुग्छ र यो फुट्छ कि क्या हो भन्ने प्रकारको टिप्पणीहरू मानिसको मुखबाट निस्कन थाल्दछ, त्यति बेला त्यसै गरी जसरी शीतल निवास सक्रिय हुने गर्दछ, त्यसै गरी चिनिया राजदूत पनि सक्रिय भएको देखिएको छ। यसपटक पनि चिनिया राजदूतको दौडधुप कम रस्साकस्सीपूर्ण रहेको छैन। बरु नेकपाको नेताहरू कतिपय फुर्सदमा रहेका छन्। उपल्लो तह बाहेकका तल्लो तहका नेताहरू फुर्सदमै देखिन्छन्, चिन्तितमै देखिन्छन्, मौन पनि देखिन्छन्। तर चिनिया राजदूत दौडमा छन् र उनी यो विवाद मिलाउनको लागि परेको भनेर आरोप खेप्नको लागि बाध्य पनि भएका छन्। डबल नेकपामा डबल महिला प्रवेश गरिसकेपछि यो विवादको आयतन र यो विवादको घनत्व दुवै बढिदिएको छ। यो विवादको आयतन र घनत्व बढ्दै जाँदाखेरि यसले कुन रूप लिन्छ अझै भन्न सक्ने अवस्था छैन। तर मानिसहरू जो राजनीतिको भित्री तह पत्र केलाएर बुझ्दछन्, ती मानिसहरू भन्छन् खेल प्रारम्भ भएको छ, अन्त भएको छैन। र यो खेल प्रारम्भ भएको छ, अन्त कसरी हुन्छ अझै भन्न सक्ने अवस्था छैन। तर नेकपा भित्रको यो 3 वर्षको लडाईँ झगडा विवाद हेर्दाखेरि विगतको जस्तो जुन तिक्तता थियो, जुन विवाद थियो, त्योभन्दा यसपटकको विवाद सघन छ र यसपटकको विवाद दुर्घटना उन्मुख छ भनेर त्यो दुर्घटना उन्मुख भएको नेकपाको विवादलाई अहिलेको राजदूतको र राष्ट्रपतिको सक्रियताले यसलाई न्यूनीकरण गर्नको लागि मद्दत गर्छ कि गर्दैन होला। त आजको अङ्कको मूल बसाइ हाम्रो यो रहनेछ र यसमै हामी आज मूलत कार्यक्रम तयार पार्नेछौँ। र कार्यक्रमको सुरुवातमा चाहिँ यो डबल नेकपामा डबल महिलाको एन्ट्री जसरी भएको छ, यसले के सन्देश दिएको छ र उनीहरू के सन्देश बोकेर यसरी दौडिरहेका छन्, जसले आफ्नो पदीय मर्यादा र आफ्नो अभिभावकत्व जुन निर्वाह गर्नुपर्ने थियो त्यो पनि बिर्सेर खुलेआम किन दौडिरहेका छन् त? यसको भाव र यसको राजनीतिक पक्ष के रहेको छ? आजको अङ्कको सुरुवातमा हामी एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेकपा विवाद उत्कर्षमा पुगेका बेलामा अचानक 2 महिला सक्रिय भएका छन्। शीतल निवासमा राष्ट्रपतिको भूमिकामा रहेकी विद्यादेवी भण्डारी र चिनिया राजदूत हौ यान्छी। पदीय भूमिका अनुसार राष्ट्रपति भण्डारी देशकै अभिभावक हुन् भने यान्छी चीनको राजदूत। तर केही दिन यता राष्ट्रपति नेकपा विवाद मिलाउन केन्द्रित भएका छिन्, जसलाई नेकपाकै अर्को समूहले निको मानेको छैन भने कूटनीतिक मर्यादामा बस्नुपर्ने यान्छीले मङ्गलबार पुरै समय नेकपाको विवाद मिलाउन आफूलाई केन्द्रित गरिन्।
उनले एकै दिन राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म भेटिन्। यतिले मात्र नपुगेर उनले माधव नेपालसम्मलाई भेटेर गोप्य मन्त्रणा गरिन्। विवाद नेकपाको भए पनि यसमा संलग्न पात्र भने अनौठा देखिए। कुनै समय नेपालमा भारतले यसै गरी भूमिका खेल्थ्यो, यसलाई आम जनताले रुचाएनन्। भारतले माइक्रो म्यानेजमेन्ट गर्यो भनेर नेपालमा सबैभन्दा धेरै कम्युनिस्ट पार्टीहरूले विरोध गरेका थिए। तर आज चिनिया कम्युनिस्ट पार्टीसँग भातृ सम्बन्ध राखेको नेकपाको घर झगडामा चिनिया राजदूत सगौरव प्रस्तुत भएपछि यसको कम्युनिस्ट पार्टी बाहेककाले विरोध गरिरहेका छन्। कतिपयले सामाजिक सञ्जालमा नेकपाको सचिवालय सदस्यमा 2 महिला थपिएको भनेर नमिठो टिप्पणी पनि गरेका छन्। राष्ट्रका अभिभावक र कूटनीतिक मर्यादामा रहनुपर्ने मानिस यसरी मुछिएको घटनाले राम्रो सन्देश दिएको छैन। कुरा यति मात्र होइन, नेकपा विवाद उत्कर्षमा पुगेर यो पार्टी अब फुट्छ कि भन्ने लक काटेको बेलामा राष्ट्रपति र प्रधानमन्त्री बीच 12 घण्टाको बीचमा 2 पटक भेट भयो। कतिपयले यो भेटमा सङ्कटकालको तयारीदेखि संसद विघटन गरेर राष्ट्रपति शासनको तयारी भएको लक पनि काटेका छन्। तर जे होस्, यसले नै विषयको गम्भीरतालाई बुझाउँछ। मङ्गलबार एकै दिन मात्र नेकपाको विवादलाई लिएर साना ठुला गरी कुल 13 बैठक भए। स्वयं प्रचण्डले भर्चुअल सम्बोधन समेत गरे। राष्ट्रपतिलाई लिएर यसबीचमा अनेक खालका कुरा पनि भए। 2 साता यता मात्र उनले प्रधानमन्त्री ओलीलाई साथ देऊ भनेर नेकपाकै नेता वामदेव गौतम र रामबहादुर थापा बादललाई अलग अलग भेट गरिन्। यो भेटमा वामदेव र बादललाई अलग अलग आश्वासन पनि दिइन्। बादललाई पार्टी उपाध्यक्ष बनाउने आश्वासन पनि दिइयो भने वामदेवलाई पनि योभन्दा कम आश्वासन दिइएको थिएन। तर बारम्बार आश्वासन पाएर पछाडिएका वामदेव यसपटक उधारो आश्वासनमा मक्ख परेनन्। यस्तो खालको आश्वासन यी नेतालाई मात्र होइन, पार्टीका अन्य नेता टोपबहादुर रायमाझीदेखि हरिबोल गजुरेलसम्मलाई दिइयो। तर दशैं लगत्तै मन्त्री परिषद पुनर्गठन हुँदा आफू नपरेपछि रिसाएका यी नेताहरूले हालै मात्रै प्रधानमन्त्रीलाई भेटेर यसपटक तपाईँ गलत हुनुभयो, प्रचण्डलाई साथ दिन्छौँ भने। अर्थात् नेता फकाउन शीतल निवास पनि असमर्थ भएपछि बल्ल चिनिया दूतावास सबैले देख्ने गरी सक्रिय भएको हो। यसरी डबल नेकपामा डबल महिलाको वर्चस्व देखियो। नेकपामा जब जब सरकारमाथि सङ्कट, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि खतराको घन्टी बज्छ, तब यस्तो दृश्य देखिन थालेको केही वर्ष हुन लागेको छ। पछिल्लो समय भारतीय खुफिया एजेन्सी रको प्रमुख सामन्त गोयलले छापामार शैलीमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेपछि नेकपाभित्रको बहस विवादमा पनि चरम तहमा पुगेको छ। यही बेलामा 5 जना सचिवालयका सदस्यले नै बैठक डाक्न अध्यक्ष केपी शर्मा ओलीलाई लिखित दबाब दिएपछि त छन् यो समस्याले उग्र रूप लिएको छ। तिहारको सङ्घारमै नेकपाको सचिवालय बैठक बसेको थियो। सो बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डले 19 पेज लामो राजनीतिक प्रतिवेदन पेश गरे। यो प्रतिवेदनलाई प्रधानमन्त्री केपी ओली पक्षधर नेताहरूले गालीपत्र भन्दै हदैसम्मको तल्लो अभिव्यक्ति भनेर जवाफ फर्काए। यही प्रतिवेदनको बारेमा बहस गर्ने भनेर नेकपाभित्र मङ्सिर 3 गते बैठक राख्ने सहमति भयो। तर जब बैठक सकियो, लगत्तै प्रचण्डको प्रतिवेदन सार्वजनिक भयो। सचिवालय बैठकमा मात्र सीमित हुनुपर्ने प्रतिवेदन सार्वजनिक भएपछि यसको गोपनीयता मात्र होइन, बैठकको औचित्यमाथि नै सवाल खडा भयो। यही बेलामा अध्यक्ष ओलीले प्रचण्डको प्रतिवेदनको जवाफ नदिने र उनले यसलाई फिर्ता लिनुपर्ने अडान राखे। बुधबारसम्म आइपुग्दा बिहानै नेकपा प्रवक्ताले 1 बजे सचिवालय बैठक भनेर सार्वजनिक गरे भने यस लगत्तै प्रधानमन्त्रीले सोही समयमा मन्त्री परिषद बैठक राखे। यसले नेकपाभित्र अन्त्यमा सचिवालय बैठक सर्ने सङ्केत गर्यो। तर मध्य दिनमा पुग्दा मन्त्री परिषद बैठक 2 बजे सारियो भने सचिवालय बैठक बालुवाटारमै बस्यो, जहाँ बैठक सार्न भगीरथ प्रयत्न गर्ने प्रधानमन्त्री ओली पनि सहभागी भए। नेकपा एक भएको 3 वर्षको बीचमा 3 पटक यो पार्टी विभाजन हुन्छ कि भन्ने तहका गम्भीर बहस भइसकेको छ। यो तेस्रो बहस हो। तर अघिल्ला बहस र विवादभन्दा यो निकै कठिन र गम्भीर खालको विवाद हो। नेकपाकै नेताहरू यसपटकको विवाद दुर्घटना उन्मुख छन् भनिरहेका छन्। तर पछिल्ला भेटघाट र बैठक विवाद साम्य पार्न केन्द्रित पनि भएका छन्। तर नेकपाकै केही युवा नेताहरू, पार्टीमा रहेका दुवै खेमाका नेताहरू विवाद साम्य पार्न भन्दा पनि विवादलाई बल्झाइरहेको बताइरहेका छन्। नेकपाभित्र विवादको रूप हेर्दा यसमा 2 खालको रणनीति देखिन्छ। पार्टीभित्र प्रधानमन्त्री केपी शर्मा ओली पूर्व एमालेलाई एक गर्ने र प्रचण्डलाई एक्लो पार्ने कोसिसमा छन्। कतिपय मानिसहरू एक्लो बनाएर प्रचण्डलाई नेकपाबाट अलग गराउने सोचमा ओलिरहेको बताउँछन्। यता प्रचण्ड समूह भने पार्टीमा बहुमत पुर्याएर बैठककै माध्यमबाट ओलीलाई पदच्युत गराउने सम्मको सोचमा छ। यही रणनीति बुझेर ओलीले राजीनामा दिनदेखि लिएर अविश्वास प्रस्ताव ल्याउँदैछन् भनेर स्वयंले बोलेका हुन्। उनी आत्तिएको अभिव्यक्ति समेत यो हो। नेकपामा प्रचण्डले ओलीको सङ्गत कम गरे पनि माधव नेपालदेखि वामदेवसम्म भुक्तभोगी छन्। उनीहरू ओलीलाई कसरी तह लगाउनुपर्छ भन्ने पनि जान्छन्।
यसै कारण प्रचण्डको मद्दतमा ओलीलाई तह लगाउने सोचमा माधव नेपालहरू छन् भने यही माधवहरूको साथमा ओलीलाई पदच्युत गराउने सोचमा प्रचण्ड समूह पुगेको देखिन्छ। यही रस्साकसीको बीचमा राष्ट्रपति ओलीको बचाउमा उभिएकी छन्। नेकपा बैठक बस्नैको लागि यति ठुलो रस्साकसी भएपछि अब यो पार्टी एक रहला कि नरहला भन्ने मूल सवाल भने खडा भएको छ। नेकपालाई बुझ्ने बुद्धिजीवीहरू यो विषयको टुङ्गो कहिले लाग्ला भन्दा पनि खेलको सुरुवात भएको ठान्छन्। डबल नेकपामा डबल महिलाको एन्ट्री यत्तिकै भएको छैन। नेपालमा भारतीय राजदूतहरूको उत्तिकै सक्रियता रहन्छ भनेर चर्चा चल्ने गर्दथ्यो र भारतले माइक्रो म्यानेजमेन्ट गर्न थाल्यो भनेर ऊ सर्वत्र आलोचित भइरहेको थियो। नेपालमा एन्टी इन्डियन सेन्टिमेन्ट यति ठुलो मात्रामा छ कि भारतले यसो हात या खुट्टा लम्काउँदाखेरि पनि भारतको विरुद्धमा आवाज उठ्ने गर्दछ, रत्न पार्कमा, माइतीघरमा, अन्य ठाउँहरूमा। तर त्यही प्रकृतिको आवाज अहिले उठिरहेको छैन। तर मानिसहरूले शङ्काको नजरबाट चीनको भूमिकालाई पनि हेर्न थालेका छन्। हामी भारतको भूमिकाबाट आजित भएका थियौँ, किन हामी कहाँ विदेशीहरूले हस्तक्षेप गर्छन् भनेर। तर त्यही कोटीमा चीनले पनि हस्तक्षेप गर्न थालेको छ। अर्थात् एउटा राजनीतिक पार्टीको घरेलु झगडामा चिनिया राजदूतको के भूमिका रहन्छ अथवा अन्य राजदूतहरूको के भूमिका रहन्छ, यो यसो सोच्ने हो भनेदेखि सजिलै बुझ्न सक्ने भूमिका हो, सजिलै बुझ्न सक्ने कुरा पनि हो। सँगै राष्ट्रकै अभिभावक हो राष्ट्रपति। त्यो नेपाल कम्युनिस्ट पार्टीको मात्र होइन, सिङ्गो देशको राष्ट्रपति हो र सिङ्गो देशको राष्ट्रपतिले राष्ट्रको अभिभावकत्व ग्रहण गर्ने कि एउटा पार्टीको घर झगडा मिलाउनको लागि सक्रिय भूमिका निर्वाह गर्ने महत्त्वपूर्ण सवाल यहाँनिर खडा भएको छ। कतिपय राजनीति बुझेका मानिसहरू र कम्युनिस्ट पार्टीसँग आबद्ध भएका मानिसहरू राष्ट्रपतिको विगत संलग्नताको कारणले यसो भएको हो भनेर तर्क पनि गर्ने गर्दछन्। तर राष्ट्रपति हुने बेलामा यो तटस्थताको शपथ राष्ट्रपतिले खाएको हो कि होइन, प्रश्न सवाल यहाँनिर खडा भएको छ। यदि राष्ट्रपतिले सही र राष्ट्रपतिले एउटा निष्पक्ष भूमिका निर्वाह गर्न नसक्ने हो भनेदेखि यो प्रश्न केवल राष्ट्रपति विद्यादेवी भण्डारीमाथि मात्र होइन, सिङ्गो प्रणालीमाथि प्रश्न उठ्ने गर्दछ। अर्थात् राष्ट्रको अभिभावक भएर बस्न नसक्ने हो भनेदेखि त्यो गणतन्त्र के काम? मानिसहरूले यो प्रश्न त अझै गर्न थालेका छन्। यसले सिङ्गो प्रणालीको गरिमामाथि प्रश्न उठाइदिएको छ। यसलाई राष्ट्रपति कार्यालयले ध्यान दिनुपर्दछ। यो साझा संस्थाको गरिमालाई निभ्न दिनु हुँदैन भनेर यो प्रश्न उठिरहँदाखेरि नेकपामा सचिवालयको बैठक बस्ने कि नबस्ने, राख्ने कि नराख्ने, त्यसमा प्रवेश गरिएको राजनीतिक प्रस्तावलाई महत्त्व दिने कि नदिने, बहस गर्ने कि नगर्ने, यस्ता प्रश्नहरू थुप्रै उठेका थिए। र जति बेला सचिवालयको बैठक राखिएको थियो त्यही बेलामा प्रधानमन्त्रीले मन्त्री परिषदको बैठक पनि राखिदिएपछि यो विषय तनावपूर्ण बनेको थियो। तर यसमा सहजता ल्याइएको छ र यो 1 बजे सचिवालयको बैठक र त्यही मितिमा त्यही समयमा जुन मन्त्री परिषदको बैठक हठात राखिएको थियो त्यसलाई 2 बजे सारियो। अर्थात् प्रधानमन्त्री एक स्टेप पछि हटेका छन्, जसले प्रचण्डले राखेको राजनीतिक प्रतिवेदन या प्रस्तावको बारेमा छलफल हुन सक्दैन भनिरहेका थिए र आफ्ना मानिसहरू मार्फत त्यसलाई फिर्ता लिनुपर्छ भनिरहेका थिए। उनी त्यो बैठकमा स्वयं सहभागी भए। त्यहाँ उनले जवाफ पनि दिएका छन्, ब्रिफिङ पनि गरेका छन्। यो सबै चिज गरिसकेपछि प्रधानमन्त्री ब्याक टु मङ्गलमान भएका हुन् अथवा उनी पछि हटेका मात्रै हुन् अथवा वातावरणलाई सहजतातर्फ उन्मुख गराउनको लागि भूमिका मात्रै खेलेका हुन्। हामी सचिवालयको बैठकमा के भयो त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। पार्टीमा
देखा परेको पार्टीभित्री समस्या अथवा पार्टीको सङ्कटलाई लिएर त्यसको निवारण सम्बन्धी विषयमा छलफल गर्न आजको सचिवालयको बैठक राखिएको थियो र आजको सचिवालयको बैठक सम्पन्न भएको छ। यस बैठकले कमरेड अध्यक्ष केपी शर्मा ओलीले पनि आफ्नो तर्फबाट अर्को प्रस्ताव प्रस्तुत गर्ने हुनुभएको कुरा सचिवालयमा जानकारी गराइएको छ र अध्यक्ष कमरेड केपी ओलीको प्रस्ताव समेतलाई लिएर अब 13 गते सचिवालयको बैठक बस्नेछ र सचिवालयको बैठकमा पार्टीको सङ्कट र निवारण सम्बन्धमा यसअगाडि प्रस्तुत सबै सामग्री र प्रस्ताव र अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रस्तुत गर्नुहुने प्रस्ताव समेतका आधारमा छलफल गरेर निकास निकाल्ने प्रयत्न गरिनेछ र सचिवालयको बैठक पछाडि यस अगाडि नै निर्धारित केन्द्रीय कमिटीको बैठक बस्ने कार्यतालिकामा केही परिवर्तन गरिएको छ, जसअनुसार 18 गते स्थायी कमिटीको बैठक बस्नेछ र 15 गते बस्ने भनिएको केन्द्रीय कमिटीको बैठक 25 गते बस्ने तय भएको छ। निष्कर्ष यही हो, कमरेड केपी ओलीले पनि प्रस्ताव ल्याउने, त्यो प्रस्तावलाई समेत 13 गतेको सचिवालयको बैठकमा छलफल गर्ने, त्यो सचिवालयको बैठकबाट स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठकमा पनि जाने। मैले यसलाई हस्तक्षेप गरेको भनेर बुझ्दिनँ। हस्तक्षेप हामी स्वीकार गर्दैनौँ, स्वीकार नगरेपछि हस्तक्षेप हुँदैन होइन। कसैले पनि राष्ट्राध्यक्षले पनि हस्तक्षेप गर्नुभयो भनेर अब राष्ट्राध्यक्षलाई राष्ट्रपतिलाई तान्नु पनि ठिक छैन। अरू कुनै देशको कूटनीतिज्ञहरूलाई पनि हाम्रो आन्तरिक मामिलामा तान्नु उपयुक्त हुँदैन। नेकपाको सचिवालयको बैठक यसपटक निकै रस्साकसीपूर्ण बन्यो जब 5 जना सचिवालयका सदस्यहरूले लिखित रूपमा बैठक राख्नको लागि माग गरे। त्यो बेलादेखि नै बैठकले ठुलो आकार लिएको छ र यसतर्फ धेरै मानिसहरूले ध्यानपूर्वक हेरेका थिए। त्यसभित्र विषयको गहनता कति छ यो कुरालाई मानिसहरूले उति महत्त्व दिएका छैनन्, तर यो विषय बैठक राख्नको लागि नै यति रस्साकसीपूर्ण किन बन्नु पर्यो, किन बनिरहेको छ, यसलाई निकै महत्त्व दिइरहेका छन्। कतै नेकपा दुर्घटनातर्फ उन्मुख हुन थालेको त होइन, यो प्रश्न उठिरहेको छ र मानिसहरू भन्दैछन् पूर्व एमाले र पूर्व माओवादी मिलेर बनेको नेकपाको आयु 3 वर्ष मात्रै हो त, यो प्रश्न पनि मानिसहरू गरिरहेका छन्। नेकपाकै नेताहरू चाहिँ भनिरहेका छन् कि कसैलाई पनि यस्तो कुठाराघात गर्ने अथवा एकताको भावनामाथि आघात पुर्ने काम गर्न पाइँदैन, यो भनेको अपराध हो भनेर नेकपाकै नेताहरू लेख्न, बोल्न, भन्न थालेका छन्। यस्तो भन्नुपर्ने अवस्था किन आइरहेको छ? नेकपाकै नेताहरू किन भनिरहेका छन् कि सर्वाधिक कठिन समय अहिले आइरहेको छ भनेर? यी कुराहरूले के सङ्केत गरिरहेको छ? यी कुराहरूले के भनिरहेको छ? के यो प्रेसर ट्याक्टिस हो यो अथवा नेकपा भित्रको बहसको प्रतिबिम्ब हो? यो कुरा महत्त्वपूर्ण कुरा रहेको छ। यी कुराहरूलाई महत्त्व दिइरहँदाखेरि नेकपा यो ठाउँमा किन आइपुग्यो, नेकपा अब कुन ठाउँमा पुग्दैछ, यसले निर्धारण गरेको लक्ष्य के हो? अब हामी यी कुराहरू एकछिनपछि लिएर आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीभित्र निकै ठुलो बहस चलिराखेको छ, अझ विवाद चलिरहेको छ भन्नु उपयुक्त हुन्छ। त्यो विवादले समाधानको बाटो लिँदैछ कि विवादले दुर्घटनाको बाटो समाउँदैछ? आजको मूल प्रश्न त्यो बनेको छ। तर नेकपा भित्रकै नेताहरूको भनाइहरू सुन्दा यो पार्टीले दुर्घटनाको सामना गर्दैछ भन्ने सङ्केत, आभास त्यो मिलिरहेको छ। तर सचिवालयको बैठक बसेर र नेताहरूले पार्टीकै बैठक, पार्टी कमिटीकै बैठक मार्फत हल खोजौँ भनिरहेको सुन्दाखेरि अझै पनि त्यहाँनिर चाँदीको घेराहरू चाहिँ देख्न सकिन्छ कालो बादलमा। तर नेताहरूको आचरण, नेताहरूको काम गर्ने तौर तरिका, संस्कार हेर्दाखेरि चाहिँ यो नेकपा भित्रको विवाद यस्तो खालको विवाद देखिएको छ कि त्यहाँ समानान्तर पार्टीको अभ्यास हुन थालेको कुरा देख्न सकिन्छ। प्रधानमन्त्रीकै भनाइलाई उद्धृत गर्दै कयौँ नेकपाको नेताहरूले अब प्रचण्डसँग सँगसँगै बस्न सकिन्न भनेको कुराहरू आइरहेको छ। सँगसँगै प्रधानमन्त्री र यता प्रचण्डकै कुरा सुन्दाखेरि पनि दुवैले एकले अर्कोलाई एक्ल्याउने, अलग गर्ने यस्तो खालको रणनीति लिइरहेका कुराहरू पनि सार्वजनिक भइरहेका छन्। र प्रधानमन्त्रीले 12 घण्टाको बिचमा 2 पटक राष्ट्रपतिलाई भेटेको, एकै दिन झन्डै 1 दर्जनभन्दा बढ्ता बैठकहरू भएको, यस्ता कुराहरूले नेकपा दुर्घटनातर्फ जाँदै गरेको र त्यहाँ अभ्यास भइराखेको सङ्केत गर्दछ। तर सचिवालयको बैठक, त्यसपछि बस्ने स्थायी कमिटीको बैठक, मङ्सिरमा त केन्द्रीय कमिटीको बैठक पनि बस्नुपर्नेछ। यस्ता बैठकहरूले नेकपालाई दुर्घटनाबाट पार लगाउनको लागि भूमिका खेल्छन् होला त? यो उत्तिकै महत्त्वपूर्ण प्रश्न बनिरहेको बेलामा नेकपाको नेताहरू मात्र होइन, बुद्धिजीवीहरूले पनि यो सचिवालयको बैठकको रसाकसीपूर्ण वातावरणमा आफ्ना अभिव्यक्ति दिएका छन् र ती अभिव्यक्तिले के भन्दछन्, ती अभिव्यक्तिले के सङ्केत गर्दैछन्, अब हामी एउटा रिपोर्ट मार्फत त्यो कुरा प्रस्तुत गर्दैछौँ। नेकपाको विवाद कार्यकर्ता स्तरमा मात्र होइन, यो बहस नेता र बुद्धिजीवीहरूमा पनि उत्तिकै देखिएको छ। 2 साता यतादेखि नेकपाभित्रको विवादले उत्कर्ष रूप लिइरहेका बेलामा सचिवालय बैठकमा जब कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले 19 पेज लामो राजनीतिक प्रतिवेदन पेश गरे, तब यो बैठकको नाप नक्सा नै परिवर्तन भएको छ। मङ्सिर 3 गते अर्थात् बुधबारका लागि तय गरिएको बैठक राख्ने वा नराख्ने भन्ने नै ठुलो बहस भयो। सचिवालय बैठक नराख्न प्रधानमन्त्री समेत रहेका प्रथम अध्यक्ष केपी ओलीले प्रस्ताव गरेपछि बहसले थप उचाइ लिएको थियो। तर उनको प्रस्ताव अर्का अध्यक्ष पुष्पकमल दाहालले अस्वीकार गरिदिए। हुँदा बैठक बस्ने अघिल्लो साँझ अचानक राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राजदूत हाउ याङछी यति सक्रिय भए कि नेकपा विवादको आयतन घनत्व बढाउने काम यसले झन गर्यो। यो सबै गतिविधिसँगै नेकपा विवादले बालुवाटार र खुमालटारमा मात्र होइन, शीतल निवासमा समेत प्रशस्त ठाउँ पायो र यसको प्रतिछाया सामाजिक सञ्जालमा पनि देखिएको छ। स्वयं नेकपाका नेतादेखि कार्यकर्ता र बुद्धिजीवीसम्मले विचार राख्न भ्याएका छन्। नेकपाभित्रको विवाद कुन तहमा छ र यसले कुन रूप लिँदैछ भन्ने कुरा बुधबार बिहानै मन्त्री समेत रहेका स्थायी समिति सदस्य योगेश भट्टराईको भनाइबाटै बुझ्न सकिन्छ। उनले लेखेका छन्, सर्वाधिक कठिन समय। बुधबार दिनभर यस्तै नै भइरह्यो। यही बेलामा सचिवालय बैठक बस्ने कि नबस्ने भनेर बहस हुन थाल्यो। तर पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले लेखे, हाम्रो पार्टीको केन्द्रीय सचिवालयको बैठक पूर्व निर्धारित कार्यक्रम अनुसार आज अपराह्न 1 बजे बालुवाटारमा बस्दैछ। बुधबार यसपछि नेताहरूको पनि अनेक खालका टिप्पणीहरू छरपष्ट रूपमा आउन थाले। मन्त्री समेत रहेका नेकपाका अर्का नेता प्रदीप गेवालीको फरक भनाइ थियो। उनले लेखेका छन्, पार्टी एकता अप्ठ्यारोमा छ, तर एकताको रक्षा गर्ने प्रयास पनि जारी छ। आशा छ सङ्कटका बादलहरू हटेर जानेछन्। कमरेडहरूलाई आग्रह छ, नीतिगत बहस गरौँ, आरोप प्रत्यारोप नगरौँ।
एउटै डुङ्गामा छौँ र भोलि कुनै घुम्तीमा अवश्य जम्का भेट हुनेछ। आहानै छ नि, खाना खाँदा पानी खाने ठाउँ बाँकी राख्नुपर्छ। यसपछि भीम रावलले लेखे, नेकपा एकीकरणको घोषणा, राजनीतिक प्रतिवेदन, केन्द्रीय कमिटी र कार्यालयको प्रतिवेदनमा आधारित स्थायी कमिटीको निर्णय, विधान र पद्धतिको पालना नै समस्याको समाधान हो। बैठकबाट समस्याको समाधान खोज्नुपर्छ। फुट र विभाजन जस्तो देश र जनतालाई धोका र पार्टीप्रति गद्दारी हुने कुकर्ममा कोही नलागौँ। रावलको यस्तो आग्रह भइरहँदा अन्य नेताहरूले पनि नेकपा विवाद सल्ट्याउने गरी आफ्नो भनाइ राखिरहेका थिए। हालै मात्र सञ्चार मन्त्री भएका पार्वत गुरुङले मर्मस्पर्शी भनाइ राखे। उनले भने, सोच्नै नसकिने अकल्पनीय घटनालाई त बिर्सेर दुई ठूला भिन्न धारका कम्युनिस्ट पार्टीलाई एकताबद्ध गरेर विश्व कम्युनिस्ट आन्दोलनमै नयाँ दृष्टान्त पेश गर्न सफल अध्यक्षहरूलाई अहिलेको आरोप प्रत्यारोपको पत्रलाई प्रेम पत्र सम्झेर आजको सचिवालय बैठक स्थगित गरी एकतालाई बचाउन अनुरोध गर्दछु। नेकपा नेता नै यसरी भिडिरहँदा यो विवादका बारेमा बुद्धिजीवीले पनि आफ्नो मत राखेका छन्। कुनै बेलाका निखर कम्युनिस्ट नेता मुमाराम खनालले भनेका छन्, नेकपाले केही गर्दैन जस्तो लागेको थियो, तर खतरै गर्ने भयो। एकैपटक एउटा अध्यक्षले सचिवालय बैठक मार्फत पार्टी रूपान्तरण र अर्को अध्यक्षले मन्त्री परिषदको बैठक मार्फत मुलुक रूपान्तरण गर्ने भएछन्। दुईवटा पाइलट भएको जेटले कसरी काम गर्छ भन्नुहुन्थ्यो नि, हो यसरी काम गर्छ। यस्तै अर्का वाम विश्लेषक विष्णु सापकोटाले पनि आफ्नो राय दिएका छन्। उनले भनेका छन्, इतिहासकै गौरवशाली क्षण भनिएको 3 वर्ष पहिलेको नेकपाको एकता केवल राजनीतिक दुर्घटना साबित भएको हो त? न अब त्यत्रा कार्यकर्ताको प्यारो एमाले आफ्नो पुरानो रूपमा सग्लो फर्कन सक्छ, न त सीमान्तकृत समुदायका मुद्दा उठाउने भनिएको माओवादी आन्दोलन बाँकी रह्यो। सुशासन र समृद्धि देखिहालियो। नेकपा विवाद बारेमा पार्टी नेता र विश्लेषक मात्र होइन, विपक्षी दलका नेताहरूले पनि धारिलो टिप्पणी गरेका छन्। कुनै बेला काङ्ग्रेसका सक्रिय नेता लक्ष्मण प्रसाद घिमिरेले खरो टिप्पणी गरेका छन्। उनले भनेका छन्, डबल नेकपा भित्रको चौबर लफडामा फेरि एकपटक डबल महिलाहरूले प्रवेश गरेका छन्। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी र नेपालका लागि चिनिया राजदूत हाउ याङ्छी, उहाँहरूको सक्रियताले डबल नेकपा भित्रको लफडाले फेरि एकपटक युद्ध विराम पाउँछ कि पाउँदैन, केही दिन पर्खनै पर्छ होला। नेकपाको विवाद हेर्दाखेरि यो पार्टी अब एक रहन सक्दैन कि भन्ने सङ्केत देखिएको छ। तर फुट्नको लागि अहिलेको कानुनी व्यवस्थाले त्यति सजिलो दिएको छैन। नेकपा भित्रको एउटा ठुलो समूह छ जसले दबाब निरन्तर दिइरहेको छ। तर नेकपामा हिजो एकता गर्दा दुईटा नेताले चोचो मोचो मिलाएका थिए। फुट्नको लागि पनि दुईटा नेताको मन मिलेन भनेदेखि सम्भावना नजिक छ दुर्घटनाको। तर फुट्ने किन? यदि हिजो जुटेको हो भनेदेखि, जुट्नु थियो भनेदेखि अहिले फुट्नु किन? यो प्रश्न उत्तिकै महत्त्वपूर्ण छ। अर्थात् 3 वर्षमै अघाउने कस्तो सम्झौता, 3 वर्षमै फुट्ने कस्तो एकता, यो प्रश्न उत्तिकै महत्त्वपूर्ण प्रश्न बनेको छ। यदि नेकपा भित्रको यो विवाद समाधान गर्ने हो भनेदेखि यो केवल नेकपाले मात्रै समाधान पाउँदैन, राष्ट्रले समाधान पाउँछ। देशको ठुलो पार्टी भएको हुनाले, उसकै नेतृत्वमा सरकार पनि बनिरहेको हुनाले सरकारले काम पनि गर्न पाउँछ, राष्ट्रले निकास पनि पाउँछ, पार्टीको यो हरेक दिनको किचलोले पनि एउटा मुक्ति पाउँदछ। तर हामी के दिइरहेका छौँ, समाधान कि निराशा? साधारण प्रश्न छ, उत्तर पनि साधारण छ, निराशा दिइरहेको छ। नेकपालाई मात्र होइन, सिङ्गो राष्ट्रले यही उत्तर दिइरहेको छ अहिले। र विपक्षमा रहेको नेपाली कङ्ग्रेस भन्दैछ कि सत्तारूढ दलको किचलोले गर्दा राष्ट्र नै सङ्कटमा पर्यो। एउटा यस्तो खालको ठाउँमा गएर राष्ट्र अडिएको छ जसलाई निकास दिनुपर्ने बेला छ, कोभिडको काल छ, सुशासनको बेला छ, तर यसले निराशा दियो, ठिक भएन भनेर विपक्षले पनि औँला उठाइदिएको छ।
सबभन्दा ठुलो असर त नेपाली जनतालाई परेको छ। यो सरकार निर्वाचित भएर आए यतादेखि नै आन्तरिक सत्ता सङ्घर्षमा यो सरकारका नेताहरू चाहिँ सत्ताधारी दलका नेताहरू चाहिँ केन्द्रित छन्। सत्तामा रहने ओलीजी सत्ता जसरी भए पनि टिकाउने, कुनै पनि हालतमा टिकाउने र अरू नेताहरू जो फेरि उहाँको ठाउँमा जान चाहन्छन् कुनै पनि हालतमा त्यहाँ पुग्ने जुन लडाईँ छ त्यसको मार नेपाली जनताले भोगिराखेका छन् र जे विश्वास र आश्वासनका साथ कम्युनिस्ट पार्टीले चुनाव जितेको थियो, निर्वाचन जितेको थियो, त्यसको ठिक विपरीत काम उहाँहरू चाहिँ गरिरहनु भएको छ। अहिले जनताको आवश्यकता, पीर मर्का र पछिल्लो दिनहरूमा जुन कोभिडको यत्रो महामारीको अवस्थामा राहतका प्रति न सरकार संवेदनशील छ, न उपचार र रोकथामप्रति संवेदनशील छ र निर्वाचित सरकारको इतिहासमा यति ठुलो असंवेदनशील सरकार कहिले पनि नेपालमा बनेको थिएन। यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। अहिले अब यो नेपालमा यदि सरकार संवेदनशील भएको भएदेखि यो कोभिड संक्रमण सहजै हामी नियन्त्रण गर्न सक्थ्यौँ। सुरुदेखि नै यो क्वारेन्टाइन, आइसोलेसन, ट्रेसिङ, परीक्षण र त्यसका बावजुद पनि कोही सङ्क्रमित भइहाल्यो र सघन उपचारको आवश्यकता पर्यो भनेदेखि अस्पतालको चाहिँ सुव्यवस्थित त्यो किसिमबाट सरकारले तयारी गरेको भएदेखि यस्तो अप्ठ्यारो आउने थिएन। अहिले चाहिँ जनताहरू चाहिँ जो चाहिँ सङ्क्रमित भएको छन्, अस्पतालको उपचारको आवश्यकता जसलाई पर्छ, उनीहरूको क्षमताभन्दा बाहिर छ अहिले अस्पतालहरू। सरकारी अस्पतालमा अदालतको निर्देशनका बावजुद, संवैधानिक व्यवस्थाका बावजुद सरकारले त्यो सुविधा दिन आलटाल गरिराखेको छ र निजी अस्पताल चाहिँ सामान्य नागरिकको पहुँचभन्दा बाहिर छ। यसले गर्दाखेरि यत्तिकै मर्नुपर्ने अवस्था धेरै नागरिकहरूले चाहिँ भोगिराखेका छन् भने र अरू जो चाहिँ यो बन्द लकडाउनको कारणले अर्थतन्त्र, पर्यटन क्षेत्र धरायसी भएको छ, ठुलो सङ्ख्यामा बेरोजगारी छ, युवा बेरोजगारी छ, त्यसले गर्दाखेरि जीवन धान्न नै धेरै ठुलो सङ्कट देशमा पैदा भएको छ। त्यसलाई चाहिँ समाधान गर्नको लागि आवश्यक राहतको काममा पनि सरकार पुरै बेखबर रहेको अवस्था छ। बरु यो मौकालाई खरिदको कुरामा, औषधि खरिदको कुरामा होस्, यो तथाकथित राहत वितरणको नाउँमा प्रदेश र चाहिँ यो कम्युनिस्ट शासित चाहिँ स्थानीय निकायहरूले त्यसबाट पनि फाइदा उठाउने अभियानमा पनि लागेको हामीले पाएका छौँ र अहिले चाहिँ समग्रमा चाहिँ सम्पूर्ण सरकारको ध्यान चाहिँ कसरी सत्ता जोगाउने मै केन्द्रित भएको हुनाले चाहिँ त्यसले चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसन जुन ठुलो सङ्घर्ष पछि यो हामीले चाहिँ संविधान बनायौँ, जनतालाई इम्पावर गर्ने कुराहरू चाहिँ गरौँ। तर अहिले चाहिँ तिनै इन्स्टिट्युसन, तिनै संस्थाहरूप्रति चाहिँ अविश्वास जनतामा बढ्दो छ। जनतालाई के परिराखेको छ भने यो चाहिँ जुन प्रणालीमा हामी गइराखेका छौँ त्यो कारणले त यो भएको होइन भन्ने पनि लागिरहेको छ। यद्यपि यो प्रणालीको खराबी होइन, लोकतन्त्रको खराबी होइन, कानुनी शासनको खराबी होइन, त्यो त संसारभरिको चाहिँ यो राजनैतिक प्रणालीको अनुभव र अभ्यासबाट उत्कृष्ट ठहरेको व्यवस्था निर्वाचित जनप्रतिनिधिहरूले शासन गर्ने नै व्यवस्था हो। त्यसको विकल्प एकदलीय शासन, एउटा व्यक्तिको शासन हुन सक्दैन। तर जो निर्वाचित भएर आए, त्यो निर्वाचित भएर आएकाहरूले चाहिँ जनताको विश्वास, जनतामाथि विश्वासघात गर्नाले जनतालाई के पर्न थाल्यो भनेदेखि न यो चाहिँ प्रणालीकै खराबी रहेछ कि क्या हो भन्ने पर्न थालेको छ, जुन त्यो होइन। अब यसको यो सरकारको विकल्प भनेको अब जनताले अर्को चाहिँ फेरि चाहिँ निर्वाचनमा अर्को विकल्प खोज्ने हो र यो सरकार रहउन्जेल हामीले यो सरकारलाई का विरुद्ध
आफ्नो आवाजहरूलाई चाहिँ बुलन्द पार्दै यसले चाहिँ सच्चिनको लागि चाहिँ बाध्य पार्ने चाहिँ यो काम हामीले चाहिँ गर्नुपर्छ। त्यसकारण चाहिँ यो प्रणालीमाथि नै आक्रमण गरेर जो चाहिँ धमिलो पानीमा चाहिँ यो के अरे खेल्न खोज्दैछन्। सत्तारूढ दलभित्र पनि यो औँला उठेकै छ। प्रधानमन्त्रीले विधिको माध्यमबाटै अघि बढ्नु पर्दछ, हुकुमी शैलीबाट होइन भनेर अहिलेको विवादको जड भदौको 26 गतेको सहमति यदि पालना गरेको भए आजको स्थिति आउँदैन थियो भनेर सत्तारूढ दलकै विपक्षीहरू बताइरहेका छन्। प्रधानमन्त्रीले किन उल्लङ्घन गरे भदौ 26 गतेको सहमति भनेर विषय प्रवेश गरेको छ, प्रारम्भ भएको छ बहस। यसलाई निकास दियो भने राष्ट्रले निकास पाउँछ, नेकपाले एउटा जीवन पाउँछ। त्यसभित्र अक्सिजन भरियो भनेदेखि त्यो जीवन्त रहन्छ, अन्यथा अक्सिजन नपुगेका अङ्गहरू मर्दै जानेछन्, झर्दै जानेछन्। नेकपाले रोज्ने बाटो कुन हो? विकास कि विनाश? उसले दिने आशा हो कि निराशा हो? यो देश निर्माण गर्ने सुन्दर अवसर प्राप्त गरेर त्यसको सदुपयोग गर्ने हो कि यो देशलाई तहस नहस पार्ने हो अथवा इतिहासमा कलङ्कित हुने हो? यो प्रश्नको उत्तर स्वयं नेकपाले ऐना हेरिकन आफूले आफैलाई मात्र दिने हो भनेदेखि पनि यो राष्ट्रले मुक्ति पाउँछ, यो राष्ट्र प्रगतिको पथमा पुग्नेछ। तर के नेकपा यसो गर्दैछ? तर के नेकपा यसो गर्ने बाटोमा हिँडिरहेको छ? प्रश्न यहीँनेरि छ, उत्तर नेकपाले नै दिनुपर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।